नायिका मिरुना मगर र फुर्बा लामा बीच सहमति दुवैले गरे क्षमा याचना। कबड्डी चार फिल्म हेर्न पुगेका दर्शक र अभिनेत्री मिरुना मगर बीच भएको विवादमा दुवै पक्षले सम्झौता गरेका छन्। फिल्म निर्माण पक्षका अभिनेता दयाहाङ राई, निर्देशक रामबाबु गुरुङ र बौद्ध भिक्षुका तर्फबाट खेन्पो कमल भण्डारी, मिङ्ग्योर तामाङ आदिले संयुक्त हस्ताक्षर गरी यो विवादलाई टुङ्गो लगाएका हुन्। दुवै पक्ष बीच भएको सम्झौता पत्रमा लेखिएको छ, प्रदर्शनरत नेपाली कथानक चलचित्र कबड्डी द फाइनल म्याचको दर्शकसँग साक्षात्कार गर्ने क्रममा सिभिल महलको क्योफ्याक्स हलमा पुगेकी अभिनेत्री मिरुना मगरमाथि भएको अभद्र व्यवहार सम्बन्धी घटनामा मुगु स्थायी घर भएका फुर्वा तामाङले गल्ती स्वीकार गरी अभिनेत्री मगर समक्ष माफी मागेको र अभिनेत्री मगरले पनि भाइ सम्झेर माफी दिएकी छिन्। साथै अभिनेत्रीले कुनै पनि जाति धर्म सम्प्रदाय प्रति असर पुग्ने आशयले कुनै कार्य नगरेको सम्झौता पत्रमा स्पष्ट पारेकी छिन्। दुवै पक्षका अभिभावकहरू बसेर आगामी दिनमा यस विषयलाई लिएर विवाद नगर्ने, एक अर्कालाई टिप्पणी नगर्ने, धार्मिक तथा साम्प्रदायिक दोष फैलाउन नदिन सबै समक्ष अपिल गरिएको उक्त पत्रमा लेखिएको छ। अन्तत मिरुना र फुर्वा बीच सहमति भएको छ, दुवैले एक अर्कासँग माफी मागेका छन्।